विराटनगर स्थित डिडिसी भ्रष्टाचारबारे जनता टेलिभिजनले समाचार प्रसारण गरेपछि डिडिसीको व्यवस्थापनले कारवाही थालेको छ। भ्रष्टाचारमा संलग्न कर्मचारी इन्जिनियरिङ शाखाका प्रमुख परमेश्वर चौधरीलाई व्यवस्थापनले केन्द्रीय कार्यालयमा सरुवा गरेको हो। चौधरीको संलग्नतामा ससाना सामान खरिदमा पनि वास्तविक भन्दा 5 गुणा बढी मूल्यमा सामान खरिद गरेको बिल बनाइएको पाइएको थियो। भोलिका दिनमा पनि यी सब कामहरू गर्ला, त्यसका लागि पनि हामीले निगरानी गराउने कामहरू प्रयासहरू हामीले सरी लिनु पर्दा है, उहाँ चाहिँ हाम्रो एकजना यहीँकै अहिलेको डिजिएम हो, आफ्नो मान्छे हुनुहुँदो रहेछ। यहाँबाट जति पनि मुद्दा जान्थ्यो त्यहाँ प्रक्रियामा कम्प्लेन जान्थ्यो, ती मुद्दाहरूलाई फाइलमा पेन्डिङ गरेर राख्ने गरे, अहिलेसम्म कुनै मुद्दा अगाडि बढाएको छैन। सबै कर्मचारीहरूको उचित कार्य विभाजन गर्न नसकेको र कार्यालयमा भएको अनियमितता थाहा पाएर पनि रोक्न नसकेको प्रतिक्रिया दिएका आयोजना प्रमुखको पनि सरुवाको तयारी भएको छ। पाइपको लागि चाहिँ उहाँले सम्बन्धित शाखा प्रमुखले चाहिँ काठमाडौँबाट मगाउनु भएछ होइन, काठमाडौँबाट मगाउनु भयो, त्यो सामान ट्रान्सपोर्ट मार्फत आयो, त्यसको मूल्य बिल कसरी हेऱ्यो हेर्दाखेरि हाई जस्तो देख्यो, अनि मलाई केही जानकारी आयो भने त्यही सामान विराटनगरमा चाहिँ धेरै सस्तो मूल्यमा पाइन्छ, हामी सप्लाई गर्छौँ, किन काठमाडौँबाट मगाइयो भनेर भन्नुभयो, कसैले फोन गर्नु ए त्यसो हो भनेर भने, अन्त के मूल्य तपाईँले के मूल्यमा दिन सक्नुहुन्छ भन्दाखेरि त्योभन्दा धेरै सस्तो छ, 5 टाइम्स सस्तो छ भनेर भन्नु। आगामी चैत 17 गते अनिवार्य अवकाश पाउन लागेका प्रमुख सिमखडाले यसअघि सरुवा मागेको भए पनि व्यवस्थापनले विराटनगरबाटै अवकाश हुन आग्रह गरेको थियो। प्रमाणसहित समाचार प्रकाशन भइसकेपछि पनि अहिलेसम्म त्यस विषयमा प्रभावकारी पहल लिएको छैन। विराटनगरस्थित आयोजनाभित्र सञ्चालनमा रहेको हुस बोइलर जेनेरेटर लगायत विभिन्न शीर्षकमा ठुलो अनियमितता भइरहेको खुलेको छ।